Hello and namaste everyone. Welcome to my channel. This is Srijana Tamrakar and you're watching Career Talk with Srijana. आज हामी CSIT IT related सम्पूर्ण इन्फर्मेसनहरू प्रोभाइड गर्नेछौँ यो भिडियोको थ्रुबाट र आज स्पिकर हुनुहुन्छ मिस्टर कौशिक पन्त। सो इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ हामीले चाहिँ यति धेरै यो सबै कुराको बारेमा चाहिँ अलिकति पढ्नुपर्छ। हार्डवेयर, डाटाबेस, इन्टरनेट, सेक्युरिटी, सफ्टवेयर डिजाइन, एप्लिकेसन, नेटवर्क, सर्भर, सपोर्ट्स, कम्युनिकेसन एन्ड द कम्प्युटर। अब यिनीहरूको स्कोप चाहिँ के छ त? वाट इज द स्कोप अफ द इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ के छ त भन्दाखेरि पहिला चाहिँ हामी चाहिँ के हुन सक्छौँ त हामी? जस्तो इन्जिनियरिङ गरेर, जस्तो म सिभिल इन्जिनियरिङ गरेँ भने हाम्रो दिवस सरले भनिहाल्नु भयो, सिभिल इन्जिनियरिङ गरेँ भने म चाहिँ के हुन सक्छु त भन्दाखेरि कि त म त म्यानेजर हुन सक्छु, कि त आर्किटेक्ट हुन सक्छु अथवा डिजाइनर हुन सक्छु भने त्यस्तै हाम्रो के छ त स्कोप्सहरू त्यो चाहिँ हेरौँ। सो यु क्यान गो फर द सफ्टवेयर डेभलपमेन्ट। हामी चाहिँ कुनै एउटा सफ्टवेयर चाहिँ डेभलपमेन्टतिर लाग्न सक्छौँ हो। सो यसमा चाहिँ हामीले चाहिँ टोटल्ली सफ्टवेयर इन्जिनियरिङको पार्ट हुन्छ। कुनै पनि सफ्टवेयर कसरी डेभलप हुन्छ, त्यसको डाटाबेस हो, कस्तो तरिकाको युजर इन्टरफेस बनाउने, यो सबै कुरा चाहिँ हामीले चाहिँ सफ्टवेयर डेभलपमेन्टमा राख्छौँ। त्यसपछि आउँछ हाम्रो वेब डिजाइनर अथवा वेब डेभलपरतिर हामी जान सकिन्छ। सो वेब डिजाइनर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि कुनै पनि वेबसाइटहरू हामीले झर्लक्कै हेर्दाखेरि कलर कम्बिनेसनहरू मिलाउने हो, मेन्युहरू मिलाउने, त्यो सबै भनेको वेब डिजाइनरको काम भने वेब डेभलपरको काम भनेको चाहिँ के गर्ने त भन्दाखेरि पछाडिको डाटासँग खेल्ने काम चाहिँ कसको हो त? वेब डेभलपरको। सो अब हामी चाहिँ सफ्टवेयर इन्जिनियर हुन पायौँ अथवा सफ्टवेयर डेभलपमेन्टतिर लाग्न पायौँ, हामी वेबतिर लाग्न पायौँ अथवा हामी नेटवर्किङतिर लाग्न पायौँ। सो दिस इज द फिगर अफ द नेटवर्किङ एज वेल एज द सेक्युरिटीतिर लाग्न नि पायौँ। सो हाम्रो सुलभ सरले भने जस्तै हामी चाहिँ सी या सर्टिफाइड इथिकल ह्याकर हुन पायौँ हो, नेटवर्क एनालिस्ट हुन पायौँ, सेक्युरिटी एनालिस्ट हुन पायौँ, नेटवर्क एडमिनिस्ट्रेटरहरूतिर लाग्न पायौँ। सो दिस इज द पार्ट अफ द नेटवर्किङ। You can be the graphic designer. So graphic designer के ग्राफिक्स डिजाइन गर्न सक्छु। आई क्यान युज द फोटोसप टु डिजाइन हो। अनि अहिलेको जल्दो बल्दो चिज चाहिँ के छ त भन्दाखेरि एनिमेसन हो। एनिमेसनको कन्सेप्ट जुन छ, जस्तो मुभिजहरू हेर्नुभएको होला, कुम्फु पान्डा, अनि त्यसपछि हाउ टु ट्रेन योर ड्रागन। सो दिज आर द एप्लिकेसन अफ द डिजाइनिङ हो। एनिमेसनको डिजाइनिङ चाहिँ त्यहाँ गएर चाहिँ हामीले चाहिँ त्यो डिजाइनिङ पार्टमा चाहिँ त्यसरी हेरिन्छ। अनि अर्को हुनसक्छ यु क्यान बी अ रिसर्चर। रिसर्चर भनेको कुनै पनि एउटा फिल्डमा चाहिँ मैले चाहिँ रिसर्च गर्न सक्छु। यु क्यान रिसर्च इन द सफ्टवेयर इन्जिनियरिङ, यु क्यान रिसर्च इन द नेटवर्क अथवा सेक्युरिटीमा रिसर्च गर्न सकिन्छ, डाटाबेसमा रिसर्च गर्न सकिन्छ। कुनै एउटा सानो कुरालाई लिएर चाहिँ मैले एउटा नयाँ कुरा के पत्ता लगाउन सक्यो भने द्याट इज कल्ड द रिसर्चर हो। सो हामीसँग चाहिँ डिफ्रेन्ट लेभल अफ द रिसर्चरहरू अथवा डिफ्रेन्ट फिल्ड्सहरू छन्। नेटवर्क छ, सिस्टम छ, अपरेटिङ सिस्टम छ, अनि त्यसपछि साइबर सेक्युरिटी छ, सफ्टवेयरतिर छ। हामी जतातिर गर्ने रिसर्चर हुन पायौँ। त्यसपछि अर्को अहिले कसभन्दा जल्दो बल्दो भनेको अन्टरप्रेनरसिप। सो अन्टरप्रेनर भनेको चाहिँ के गर्ने त भन्दाखेरि आफ्नो एउटा स्टार्टअप क्रिएट गर्ने अथवा के गर्ने त भन्दाखेरि कुनै पनि सोसाइटीमा चाहिँ केही प्रब्लम आउँछ भने त्यो प्रब्लमहरूलाई चाहिँ सल्भ सर्भिसेसहरू दिने, त्यो भनेको चाहिँ मेरो के भयो त इन्टरप्रेनरसिप भयो। सो आइटीमा चाहिँ सबभन्दा धेरै अहिलेको लागि चलेको के हो त इन्टरप्रेनरसिप हो। सो अब सम अफ द कोर्सेसहरू हेरौँ है। जस्तो नेपालमा एभाइलेबल भएको सम अफ द कोर्सेसहरू हेरौँ। सिएसआइटी छ, बिआइएम छ, बिसिए छ, बिसिआइएस छ, बिएससी हन्स कम्प्युटिङ छ, एन्ड बिसिएस इन द एनटी छ हो। ल अब यिनीहरूको चाहिँ अब एउटा कुरो चाहिँ के गर्नुपर्छ त भन्दाखेरि आइटीमा आइटी कुनै सब्जेक्टहरू तपाईँहरूले चाहिँ चुज गर्दै हुनुहुन्छ भने के गर्नु पर्यो त भन्दाखेरि तिनीहरूको चाहिँ सिलेबसलाई एकअर्कासँग चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, कम्पेयर गरौँ। सो सुरुमा मैले चाहे बिएससी सिएसआइटीलाई चाहिँ कम्पेयर गर्नलाई। सो बिएससी सिएसआइटी स्ट्यान्ड्स फर ब्याचलर इन कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी। यसमा चाहिँ हामीले चाहिँ 60% कम्प्युटर साइन्स एन्ड 40% इन्फर्मेसन टेक्नोलोजीको बारेमा पढ्छौँ। अनि त्यसपछि अब यसमा चाहिँ टोटल्ली कति हो त भन्दाखेरि हाम्रो टोटल सेमिस्टर भनेको 8वटा छ र यसमा चाहिँ हामीले सम अफ द कोर थिङहरू चाहिँ यो बिएससी सिएसआइटी भनेको हामी चाहिँ टोटल्ली कोर कुनै पनि कम्प्युटर अथवा कुनै पनि कम्प्युटर सिस्टमले अथवा कुनै पनि अल्गोरिदमले कसरी काम गर्छ त, हाम्रो त्यो इन्टर्नल कुरा के छ त, कोर कुरा के छ, त्यो त्यसको बारेमा चाहिँ हामीले चाहिँ पढ्छौँ। सो सिएसआइटी भनेको टोटल्ली हाम्रो चाहिँ
कोर आइटी कोर कम्प्युटर साइन्सको कोरमा चाहिँ हामीले चाहिँ पढ्नको लागि चाहिँ यो चाहिँ युज गरिन्छ। सच एज अब फर्स्ट सेममा हामीले पढिन्छ इन्फर्मेसन टेक्नोलोजी, सी प्रोग्रामिङ, डिजिटल लजिक, म्याथमेटिक्स एन्ड फिजिक्स हो। यसबाट अलिकति कोर के छ त भन्दाखेरि एउटा यहाँबाट चाहिँ अलिकति कोर छ, यो 3टा म्याथमेटिक्स भइहाल्यो। त्यसपछि अलिकति कोरमा चाहिँ हामी यसरी छिरिन्छ स्ट्याटिस्टिक्स, यहाँबाट सबै लगभग कोर नै छ हो। अलिकति इम्पोर्टेन्ट चाहिँ हाम्रो डाटा स्ट्रक्चर एन्ड अल्गोरिदम, न्युमेरिकल मेथड, कम्प्युटर आर्किटेक्चर, कम्प्युटर ग्राफिक्स, स्ट्याटिस्टिक्स, दिज आर द कोर सब्जेक्ट हो। यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ हामीले चाहिँ कोर सब्जेक्टको बारेमा पढिन्छ कम्प्युटर यो हाम्रो बिएससी सिएसआइटीमा चाहिँ। सो बिएससी सिएसआइटीमा प्लस हामीसँग चाहिँ यो हाम्रो चाहिँ यो कम्पलसरी भयो भने हामीले चाहिँ हरेक 5th सेमदेखि चाहिँ एउटा इलेक्टिभ लिन नि पाउँछौँ। इलेक्टिभ लिँदाखेरि चाहिँ त्योभन्दा बाहेक मलाई अरू कतातिर जान मन लाग्यो भने आई क्यान डु द इमेज प्रोसेसिङ हो, वायरलेस नेटवर्किङ, मल्टिमिडिया नेटवर्किङ, म जे पनि गर्न पाएँ। त्यसपछि यहाँ गएर मैले हेर्न पाउँछु अटोमेसन एन्ड रोबोटिक्स, यो सबै कुरा गर्न पाउँछु। मैले कग्निटिभ साइन्स पढ्न पाएँ हो, एआईतिर जान पाएँ म। एआई यहाँ पहिले चाहिँ यहाँ के भइसकेको छ त भन्दाखेरि एआईलाई चाहिँ पहिले इन्क्लुड गरिसकेको छ। सो यसले चाहिँ के बसाल्छ, मेरो आर्टिफिसियल इन्टेलिजेन्सको बेस बसाल्छ। त्यसपछि अझै मैले चाहिँ त्यसलाई निखार्दै जानको लागि अब मैले चाहिँ कुन तरिकाले पढ्दै जाने, इमेज प्रोसेसिङ हुनसक्छ। सो दिस इज द पार्ट अफ द एआई। त्यसपछि अटोमेसन एन्ड रोबोट हुनसक्छ, दिस इज अल्सो द पार्ट अफ द एआई। कग्निटिभ साइन्स हुनसक्छ, ह्युमन कग्निसनले कसरी काम गर्छ, ह्युमन ब्रेनले, त्यो यहाँ पढ्न सकिन्छ हो। अब यसमा चाहिँ अनि प्लस के पनि हुन्छ त भन्दाखेरि यसमा चाहिँ एउटा प्रोजेक्ट वर्क हुन्छ जुन चाहिँ हाम्रो 100 मार्क्सको हुन्छ। सो यो 100 मार्क्सको प्रोजेक्ट वर्कमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि आफूले केही कुरा चाहिँ एउटा कुनै सफ्टवेयर डेभलप अथवा केही रिसर्च गरेर चाहिँ देखाउनुपर्छ। र यसमा चाहिँ प्रोजेक्ट वर्कले चाहिँ के गर्छ त भन्दाखेरि कुनै एउटा सफ्टवेयर डेभलपमेन्टतिर भन्दा नि एउटा रिसर्च बेस्ड काम गर्नको लागि चाहिँ धेरै प्रेरणा दिने काम गर्छ यसले चाहिँ हो। सो यहाँ पनि हामीले इलेक्टिभ गर्न सक्छौँ। अनि एउटा चाहिँ यहाँ कम्पलसरी कुरो के छ त भन्दाखेरि इन्टर्नसिप। सो इन्टर्नसिप चाहिँ हाम्रो 200 को छ। सो हाम्रो यो इन्टर्नसिपमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि एउटा कम्पनीसँग एफिलिएटेड भएर हामी चाहिँ त्यहाँ एटलिस्ट 3 देखि 6 मन्थ चाहिँ काम गर्नुपर्छ। र त्यो काम गरे बापत कम्पनीले चाहिँ हामीलाई 200 फुल मार्क्सबाट चाहिँ हामीलाई चाहिँ सर्टेन मार्क्सहरू चाहिँ हामीलाई चाहिँ प्रोभाइड गर्ने काम गर्छ। सो यो इन्टर्नसिपको फाइदा के त हो त भन्दाखेरि मलाई चाहिँ कम्पनीमा चाहिँ कसरी काम हुँदो रहेछ, कम्पनीको कोर भ्यालुजहरू के रहेछ, म कुनै पनि कोही चाहिँ अलिकति कोर नलेजतिर, थ्योरिटिकल नलेजतिर प्लस प्र्याक्टिकल पनि हुन्छ, तर इट इज मोस्टली फोकस्ड अन द थ्योरिटिकल नलेज। र थ्योरिटिकल नलेजले चाहिँ के गर्छ त भन्दाखेरि यु सुड गो थ्रु टुवार्ड्स द रिसर्चतिर धकेल्ने काम चाहिँ हामीले कसले गर्छ त भन्दाखेरि बिएससी सिएसआइटीले चाहिँ हामीले चाहिँ रिसर्चतिर धकेल्ने काम गर्छ। सो यसको लागि के गर्नुपर्छ, यो चाहिँ आइएसटीले दिएको। सो आइएसटीको हामी चाहिँ साइटमा गएर हेर्न सकिन्छ। सो यु क्यान सर्च फर द cdcsit.edu.np। यो गर्ने बित्तिकै हाम्रो चाहिँ दिस इज द सेन्ट्रल डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी। यसमा चाहिँ हामीले एकाडेमिक्समा गएर हेऱ्यौँ भने बिएससी सिएसआइटी छ, एमएससी सिएसआइटी छ, पिएचडी पनि छ। सो वी क्यान डु अ पिएचडी इन सिएसआइटी एज वेल एज हाम्रो चाहिँ के पनि छ त भन्दाखेरि बिआइटी पनि छ। सो अब बिएससी सिएसआइटीको लागि इक्जाम हामी इन्ट्रान्स दिनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यु मस्ट ह्याभ द साइन्स ब्याकग्राउन्ड हुनै पर्यो, प्लस म्याथ पढेको हुनु पर्यो। र 12 गएर मैले बायो लिन्छु भने केही पनि फरक पर्दैन यसमा चाहिँ। त्यसपछि आउँछ हाम्रो ब्याचलर इन्फर्मेसन म्यानेजमेन्ट। सो यदि कोही म्यानेजमेन्टतिरबाट हुनुहुन्छ भने उहाँहरूले चाहिँ के गर्न पाउनुभयो त भन्दाखेरि ब्याचलर इन्फर्मेसन म्यानेजमेन्ट गर्न पाउनुभयो। सो ब्याचलर इन्फर्मेसन म्यानेजमेन्ट भनेको टोटल्ली के को लागि राखिन्छ त भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ ब्याङ्किङ रिलेटेड सेक्टरहरूमा चाहिँ कोही काम गर्न इच्छुक हुनुहुन्छ पछि गएर चाहिँ भन्यो भने यो भनेको चाहिँ हाम्रो ब्याचलर इन्फर्मेसन म्यानेजमेन्ट हुन्छ। सो दिस इज द पर्फेक्ट प्लेस टु लर्न एबाउट हो। सो अब यसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट पनि सेम हो। र यो चाहिँ कसले दिन्छ त, फ्याकल्टी अफ म्यानेजमेन्टले प्रोभाइड गरेछ, टियुकै हो। सो अहिले सिएसआइटी पनि टियुकै हो, बिआइएम पनि टियुकै हो। र यसले चाहिँ के निकाल्ने काम गर्छ त भन्दाखेरि बेसिकली हाम्रो चाहिँ ब्याङ्कमा गएर ब्याङ्किङ सेक्टरमा गएर चाहिँ कोही आइटीको महानुभावहरूले काम गर्नुहुन्छ भने त्यति बेला चाहिँ हाम्रो चाहिँ बिआइएम इज द पर्फेक्ट। प्लस यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ 60% आइटी हुन्छ र 40% म्यानेजमेन्ट हुन्छ। सो यु विल बी लर्निङ आइटी प्लस म्यानेजमेन्ट एट द सेम टाइम। सो यसरी हेर्दै जाने हो भने म्याथमेटिक्स सबैमा छ, लगभग सेम हुन्छ। यसमा अलिकति फरक के छ त भन्दाखेरि हामीले चाहिँ म्यानेजमेन्टको बारेमा पढ्नु पर्यो। सो सोसियोलोजी छ हो,
अनि त्यसपछि यो साइडमा हेर्न सकिन्छ हामीले चाहिँ म्यानेजमेन्टहरूको बारेमा चाहिँ अलिकति बढी छ यसमा चाहिँ, जस्तो फाइनेन्सियल एकाउन्टिङ छ, म्यानेजमेन्ट एकाउन्टिङ छ, माइक्रो इकोनोमिक्स छ हो, बिजनेस स्ट्याटिस्टिक्सहरू छ। प्लस एमा पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि यसमा चाहिँ अब के छ त, एउटा नयाँ कुरा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ हामीले एउटा समर प्रोजेक्ट भनेर गर्नुपर्छ। सो दिस समर प्रोजेक्ट इज सेम एज द प्रोजेक्ट अफ द बिएससी सिएसआइटी। बिएससी सिएसआइटीको सेम प्रोजेक्ट हो र यसमा चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ इन्टर्नसिप चाहिँ कम्पलसरी छ हो। सो 8 सेममा गएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, इन्टर्नसिप कम्पलसरी हुनुपर्छ। र मैले देखे अनुसार चाहिँ यो बिआइएम भनेको आर पर्फेक्ट फर दो जसलाई चाहिँ जाभा प्रोग्रामिङ अलिकति इन्ट्रेस्ट लाग्छ हो, प्रोग्रामिङतिर अलिकति कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो जाँदा हुन्छ। अनि अर्को चाहिँ के पनि एकदम इम्पोर्टेन्ट यसमा चाहिँ के पनि छ त भन्दाखेरि यसले चाहिँ हाम्रो नेटवर्किङको बेस, नेटवर्किङमा कसैले म काम गर्छु भनेर जाने भने दिस इज अल्सो द वान अफ द बेस्ट कोर्स फर द नेटवर्किङ। किन त भन्दाखेरि हामीले सेकेन्ड सेममा के पढिन्छ, यसमा डाटा कम्युनिकेसन एन्ड कम्प्युटर नेटवर्क पढिन्छ। त्यसपछि 6 सेममा आएर चाहिँ हाम्रो चाहिँ एडभान्स इन्टर नेटवर्किङ छ। सो दिस एडभान्स इन्टर नेटवर्किङ भनेको अल सेम एज द सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट, जुन चाहिँ हाम्रो नेटवर्किङको हाम्रो सर्टिफिकेसन छ त्यो अनुसारको हुन्छ। अनि त्यसपछि अरू चाहिँ अनि हामीले चाहिँ अर्को के पनि पढिन्छ, सिस्टम एडमिनिस्ट्रेसन विथ द नेटवर्किङ एन्ड अर्को चाहिँ हाई स्पिड नेटवर्क विथ द मल्टिमिडिया नेटवर्किङ। सो हामीले चाहिँ 4वटा सब्जेक्ट चाहिँ एज वेल एज द कम्प्युटर सेक्युरिटी एन्ड साइबर ल हो। सो यो 5वटा सब्जेक्टले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ नेटवर्किङमा करियर बनाउनको लागि चाहिँ हामीले चाहिँ एकदम राम्रो चाहिँ बुस्टअप गर्ने काम गर्छ। त्यसपछि आउँछ यसलाई चाहिँ हामीले चाहिँ यसको अझ इन्फर्मेसन हामी चाहिँ कहाँ गएर हेर्न सकिन्छ त भन्दाखेरि फ्याकल्टी अफ म्यानेजमेन्ट हो, FOMECD.edu.np मा गएर चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ यसलाई चाहिँ। त्यस्तै ब्याचलर इन BCIS छ। सो BCIS को लागि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो खासमा चाहिँ पियुले प्रोभाइड गरेको, पियुको हो, सो पूर्वाञ्चल युनिभर्सिटीको यो चाहिँ। र यो चाहिँ कहाँ एभाइलेबल छ भनेर हेर्नको लागि चाहिँ हामीले चाहिँ के हेर्न सकिन्छ त, यसमा चाहिँ यसको चाहिँ खासै मलाई चाहिँ त्यति साह्रै इन्फर्मेसन चाहिँ थाहा छैन। तर BCIS भनेको अघि हाम्रो सुलभ सरले भने जस्तै एप्लिकेबल हो र सेम एज द BCA जस्तै हो यो पनि। यसमा पनि हामीले चाहिँ सरी BCIS भनेको चाहिँ सेम एज द BIM इन्फर्मेसन सिस्टम। यसमा चाहिँ हामीले चाहिँ माइक्रो इकोनोमिक्स, प्रिन्सिपल अफ म्यानेजमेन्ट सबैको बारेमा चाहिँ यो चाहिँ पढ्नुपर्छ। सो जस्तो टियुले चाहिँ के प्रोभाइड गरेछ, BIM प्रोभाइड गरेछ, त्यसरी नै हाम्रो चाहिँ पियुले चाहिँ BCIS भनेर चाहिँ हाम्रो चाहिँ प्रोभाइड गरिरहेको छ। यसमा पनि सबै कुरा चाहिँ नेटवर्किङको सबै कुरा पढ्नुपर्छ हो। इन्टर्नसिप पनि छ यसमा, प्रोजेक्ट वर्क छ। त्यसपछि आउँछ हाम्रो ब्याचलर अफ कम्प्युटर एप्लिकेसन अथवा BCA। सो BCA चाहिँ हाम्रो तीनवटा युनिभर्सिटीले प्रोभाइड गर्छ। हामीलाई पूर्वाञ्चलले गर्छ, त्रिभुवन युनिभर्सिटीले गर्छ र पोखरा युनिभर्सिटीले गर्छ। र त्रिभुवन युनिभर्सिटी र पोखरा सबभन्दा अगाडि चाहिँ पोखरा युनिभर्सिटीले एप्लिकेबल गरेको हो यो चाहिँ। सो कम्प्युटर एप्लिकेसन BCA चाहिँ टोटल्ली एप्लिकेबल हुन्छ। सो यदि कोही चाहिँ म डेभलपमेन्टतिर जान्छु हो, अहिले मेरो मार्केटमा जे कुरा चाहिरहेको त्यो कुरो चाहिँ म चाहिँ के गर्छु त भन्दाखेरि त्यो कुरोलाई चाहिँ म चाहिँ सो यसको लागि पनि हामीले चाहिँ इक्जाम दिनु पर्यो र यसको लागि इक्जाम दिँदाखेरि हामीले चाहिँ यहाँ सिलेबस हेर्न सकिन्छ। सो ब्याचलर अफ इन्टर्नसिपमा चाहिँ हाम्रो चाहिँ सिलेबस हुन्छ। सो कोर कम्प्युटर एप्लिकेसनहरू यतिवटा छ, क्रेडिट आवर यतिको छ, इलेक्टिभ कोर्सेसहरू छ, म्याथमेटिक्स छ, स्ट्याटिस्टिक्स छ, प्रोजेक्ट एन्ड इन्टर्नसिप छ हो। सब यसको फाइदा के छ त भन्दाखेरि कुनै पनि यो सबै जति पनि हामीले थ्योरिटिकल पढिन्छ यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीले चाहिँ यहाँ हेर्न सकिन्छ है। सो ट्युटोरियल लेक्चर आवर चाहिँ 4 हुन्छ हाम्रो चाहिँ, अनि ल्याब आवर चाहिँ हाम्रो कति हुन्छ त 4 हुन्छ। सो जति हाम्रो लेक्चर हुन्छ त्यति नै हाम्रो के पनि हुन्छ त भन्दाखेरि ल्याब आवर पनि हुन्छ। सो दिस इज द के भन्छ यसलाई चाहिँ फाइदा भन्छ कुनै पनि BCA को लागि चाहिँ यो चाहिँ एउटा चाहिँ के भयो त फाइदा भयो। र यो भनेको चाहिँ हाम्रो फ्याकल्टी अफ ह्युमेनिटिजले दिएको हो TU मा चाहिँ। अनि PU मा चाहिँ पोखरा युनिभर्सिटीमा चाहिँ हाम्रो इन्फर्मेसन अफ साइन्स एन्ड टेक्नोलोजीले दिएको र पूर्वाञ्चलमा चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टले दिएको हो यो चाहिँ। सरी पूर्वाञ्चलमा पनि इन्स्टिट्युट अफ साइन्स एन्ड म्यानेजमेन्ट, सरी इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले दिएको। सो यसमा चाहिँ हामीले चाहिँ सबै कुरा एउटा पढिन्छ। अनि अलिकति चाहिँ हामीले ह्युमेनिटिजको सब्जेक्टहरू चाहिँ पढ्नुपर्छ, जस्तो सोसाइटी एन्ड टेक्नोलोजी, फाइनेन्सियल एकाउन्टिङ हो। अनि त्यसपछि सुरुमा मात्रै हो, त्यसपछि हामी चाहिँ त्यस्तो खासै त्यो अनुसारको अब
फिल्डमा गएपछि हामी एमआइएस अनि ई बिजनेसहरूको बारेमा पढ्नुपर्छ अनि त्यसपछि अलिकति म्यानेजमेन्टहरू चाहियो। अब यसको फाइदा के छ त भन्दाखेरि हामीले चाहिँ कतिवटा प्रोजेक्ट गरिन्छ, एउटा 4th सेममा एउटा प्रोजेक्ट गरिन्छ जुन चाहिँ 4 क्रेडिट आवरको 2 क्रेडिट आवरको हुन्छ र अर्को प्रोजेक्ट गरिन्छ हाम्रो 6th सेममा चाहिँ अर्को प्रोजेक्ट गरिन्छ जुन चाहिँ 2 क्रेडिट आवरको हुन्छ। अनि त्यसपछि हामीले चाहिँ यहाँ गएर चाहिँ 7th सेममा चाहिँ इन्टर्नसिप गरिन्छ अनि त्यसपछि 8th सेममा गएर चाहिँ हामीले चाहिँ फेरि अर्को चाहिँ एउटा प्रोजेक्ट गरिन्छ। सो यस्तो तरिकाले ती 3वटा प्रोजेक्ट एन्ड द इन्टर्नसिप गर्दाखेरि मान्छे अभियसली पनि के हुन्छ त भन्दाखेरि अलिकति न अलिकति भए पनि प्र्याक्टिकल्ली अलिकति अगाडि जान्छ। सो कम्पेरिटिभली यदि म मलाई चाहिँ प्र्याक्टिकल कुरा चाहिन्छ बढी, मलाई थ्योरिटिकल भन्दा चाहिँ मलाई बढी प्र्याक्टिकल कुरा चाहिन्छ जुन चाहिँ एप्लिकेबल छ अहिलेको मार्केटमा भनेर मैले हेर्ने हो भने बिसिए इज द बेस्ट टु गो। यो चाहिँ हाम्रो चाहिँ यो जुन सिलेबस छ यो भनेको चाहिँ TU अनुसारको सिलेबस हो भने अब कम्प्युटर बेस्ड यो चाहिँ हाम्रो चाहिँ यो जुन छ यो भनेको चाहिँ हाम्रो चाहिँ पूर्वाञ्चल युनिभर्सिटी फ्रम द पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ हाम्रो चाहिँ यो के हो त यो चाहिँ सिलेबस हो। सो फरक चाहिँ खासै केही पनि छैन यसमा। हामीले कम्प्युटर प्रोजेक्ट यसमा चाहिँ हामीले हरेक सेममा चाहिँ कम्प्युटर प्रोजेक्ट गर्नुपर्ने हुन्छ। सो फर्स्ट सेम, सेकेन्ड सेम, थर्ड सेम, फोर्थ सेम हरेक सेममा चाहिँ प्रोजेक्ट गरेर चाहिँ अनि बल्ल हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ एउटा फाइदा अझै के भयो त भन्दाखेरि यदि मैले चाहिँ बिसिए अफ द पूर्वाञ्चल युनिभर्सिटी पढ्यो भने मैले हरेक सेममा चाहिँ एक घन्टा प्रोजेक्ट चाहिँ गर्नु पर्यो, अझ म एप्लिकेबल भएँ त्यो कुरामा। त्यसपछि आउँछ मेरो पोखरा युनिभर्सिटीको चाहिँ हाम्रो यो 6 कलेजमा चाहिँ हाम्रो चाहिँ एभाइलेबल छ र यदि कोही नारायणघाट, चितवन अथवा नवलपरासीको हुनुहुन्छ भने अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ छ। अब यहाँ चाहिँ हाम्रो के छ त भन्दाखेरि सेकेन्ड सेममा एउटा प्रोजेक्ट छ, त्यसपछि 4th सेममा छ, त्यसपछि 6th सेममा छ अनि त्यसपछि इन्टर्नसिप छ र यसमा चाहिँ हामीले के पनि पढिन्छ चौथो हामीसँग चाहिँ यसरी चाहिँ 4वटा प्रोजेक्ट चाहिँ यसमा छ। सो कम्पेरिटिभली हेर्दाखेरि चाहिँ हाम्रो बिसिए, बिआइएम, सिएसआइटी, बिसिआइएस भन्दा चाहिँ अझ अहिलेको लागि प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ हाम्रो बिसिए इज द बेस्ट। तर हामीले चाहिँ यदि मलाई चाहिँ कोर कुराहरू चाहिन्छ कुनै पनि मेरो सिस्टमको चाहिँ मेरो कम्प्युटरले कसरी काम गरिरहेको छ त्यो कोर कुरा चाहिन्छ भने सिएसआइटी इज द बेस्ट। अब आफूलाई कतातिर लैजाने त्यो आफूमा भर पर्छ। अनि त्यसपछि अब बिसिएको बारेमा हेर्न सक्नुहुन्छ फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्सेस यो साइटमा गएर हामीले हेर्ने भने यसमा चाहिँ हामीले चाहिँ के हेर्न सकिन्छ सबै यसमा चाहिँ के हुन्छ। अब यहाँ चाहिँ फरक के हुन्छ त भन्दाखेरि हाम्रो सिएसआइटीको बिएससी सिएसआइटीको लागि चाहिँ जस्तो हाम्रो इन्जिनियरिङमा इक्जाम दिएर पास नभएसम्म हामीले पढ्न पाइँदैन त्यस्तै सिएसआइटी, बिआइएम, बिसिएमा पनि सबैमा त्यही हुन्छ। सिएसआइटीमा हामीले इक्जाम दिनै पर्यो अनि त्यसपछि पास हुनु पर्यो र इन्जिनियरिङ जस्तो चाहिँ थोरै यसको चाहिँ आङ्गी क्याम्पसहरू छैनन्, यसमा चाहिँ प्राइभेट क्याम्पसहरू पनि छन्, आङ्गी क्याम्पसहरू पनि टन्नै छन्। सो बिएससी सिएसआइटीको लागि सबभन्दा यसको सेन्ट्रल क्याम्पस भनेको हाम्रो के हो त भन्दाखेरि अस्कल हो। अस्कल चाहिँ हाम्रो के हो त बिएससी सिएसआइटीको लागि चाहिँ हाम्रो सेन्ट्रल क्याम्पस हो भने बिआइएमको लागि चाहिँ हाम्रो सेन्ट्रल क्याम्पस चाहिँ हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्टलाई नै भन्छ। अनि त्यसपछि बिसिएको लागि चाहिँ हाम्रो सेन्ट्रल क्याम्पस भनेको चाहिँ पाटन। सो पाटन क्याम्पस भनेको चाहिँ हाम्रो कम्प्युटर एप्लिकेसनको लागि चाहिँ सेन्ट्रल क्याम्पस हो। सो यसरी चाहिँ हामीले तिनटै जति पनि छ यहाँ सबैमा चाहिँ हामीले के गर्नुपर्छ इक्जाम दिनु पर्यो, पास आउट हुनु पर्यो र पास आउट भइसकेपछि कुनै पनि एफिलिएटेड हाम्रो कलेजहरूमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि गएर चाहिँ हामीले इजिली भर्ना भएर चाहिँ पढ्न चाहिँ सकिन्छ। जुन चाहिँ आफूसँग नजिक छ त्यो चाहिँ हामीले चाहिँ इजिली पढ्न सकिन्छ हो। ल अब यति सकेपछि यो सेन्ट्रल डिपार्टमेन्टको लागि अझै पनि हेरौँ हामीले यहाँ के कुरा छ भनेर चाहिँ यो आफूले हेर्दा नि हुन्छ। यहाँ चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ सिएसआइटी cdcsit.edu.nb मा गएर हेर्दा नि भयो, tufohss.edu.nb मा गएर हेर्दा नि भयो अथवा म्यानेजमेन्ट FOMECD.edu.nb मा गएर हेर्दा नि भयो। अब यति गरिसकेपछि हामी चाहिँ अलिकति अझै यतातिर जाम। सो सम अफ द कोर्सेस अब चाहिँ विच वान सुड आई स्टडी हो। सो कुन चाहिँ स्टडी गर्दाखेरि चाहिँ मलाई ठिक छ त भन्दाखेरि यदि चाहिँ म चाहिँ थ्योरिटिकल्ली चाहिँ म अलिकति स्ट्रङ भएर म केही कुरा रिसर्चिङतिर लाग्छु, आई वान बी अ कम्प्युटर साइन्टिस्ट भनेर भन्ने हो भने अलिकति फाइदा केमा हुन्छ मलाई सिएसआइटीतिर हुन्छ हो। म चाहिँ एप्लिकेसन डेभलपमेन्टतिर जान्छु, मलाई चाहिँ अहिले मार्केटमा जे कुरा चाहिएको छ त्यो कुरा चाहिँ मैले अहिले भर्खर बनाएर चाहिँ उहाँ चाहिँ मलाई चाहिँ प्रोभाइड गर्छु भन्ने हो भने
त्यो भनेको चाहिँ हाम्रो के को लागि गयो, BCA को लागि गयो। सो BIM भनेको चाहिँ मैले ब्याङ्किङ सेक्टरमा कुनै तरिकाले म चाहिँ IT म्यानेजर हो यस्तो यस्तो अनि त्यसपछि IT अफिसरको जब खान्छु भने BIM इज द बेस्ट। अब आइटीमा चाहिँ अलिकति मिथहरू छ, के छ त, बस्टिङ द मिथहरू के छ त भन्दाखेरि पहिलो मिथ भनेको चाहिँ आइटी पढेर भ्याउने बित्तिकै मैले चाहिँ इनफ पैसा कमाउँछु भनेर चाहिँ यो अलिकति मिथ छ। सो यो मिथलाई चाहिँ मैले अलिकति के गरेँ त भन्दाखेरि यु आर नट अर्निङ मनी राइट नाउ अथवा राइट अवे आफ्टर द ग्रेजुएसन। अब यसमा चाहिँ एउटा कुरो के पनि फरक पर्छ त भन्दाखेरि यु क्यान अर्न द मनी बिफोर ग्रेजुएसन, तर केमा डिपेन्डेन्ट भयो त भन्दाखेरि हाम्रो चाहिँ टोटल्ली स्किल्समा चाहिँ डिपेन्डेन्ट भयो हो। जस्तो स्किल्स भएन, म चाहिँ टपर हो कुनै पनि कलेजको चाहिँ, म चाहिँ आइटीमा टपर हो, तर मसँग चाहिँ केही पनि स्किल छैन भने नो वान, कसैले पनि तपाईँहरूले चाहिँ जब दिँदैन हो। सो अनि यो एउटा फाइदाको कुरो के छ त भन्दाखेरि आइटीमा चाहिँ कहिले पनि म कुनै स्पेसिफिक ठाउँमा गएर म काम गर्न पर्छ भन्ने हुँदैन, तर बेफाइदाको कुरो के छ त भन्दाखेरि मलाई स्किल्स नभएसम्म म जहाँ गएर काम गरेँ पनि मलाई के गर्दैन त भन्दाखेरि मलाई चाहिँ रिकगनाइज गर्दैन। एउटा बेफाइदा चाहिँ यो हो। त्यसपछि अर्को चाहिँ जति धेरै एक्सपिरियन्स भयो त्यति नै के हुँदै जान्छ त भन्दाखेरि मेरो चाहिँ भ्यालु बढ्दै जान्छ। सो द मोर द एक्सपिरियन्स द मोर द नेम एन्ड द फेम। अब स्कोप सिनारियो म कहाँ काम गर्न पाउँछु त भन्दाखेरि एउटा आइटी कम्पनीजहरू छ मसँग, डिफ्रेन्ट आइटी प्राइभेट एन्ड प्राइभेट आइटी कम्पनी छ, जस्तो सफ्टवेयर डेभलपमेन्टको छ, नेटवर्किङको छ, आइओटीहरूको छ हो, सर्भिसेस प्रोभाइडरहरू सबै छ आइटी कम्पनीजमा। म एज अ प्रोग्रामर काम गर्न पाएँ, एज अ नेटवर्क काम गर्न पाएँ, सेक्युरिटीमा काम गर्न पाएँ, म चाहिँ डिजिटल मार्केटिङ गर्न पाएँ, सबै कुरा गर्न पाएँ, अथवा म चाहिँ गभर्मेन्टतिर छिर्न पाउँछु, आइटी अफिसर छ, टेक्निकल अफिसर छ हो। त्यसपछि म फ्रिल्यान्सर हुन पाएँ अथवा म इन्टरप्रेन्योर हुन पाएँ। सो फ्रिल्यान्सर भनेको चाहिँ मसँग स्किल छ भने म यहीँ बसी काम गर्न पाउँछु हो, मैले बाहिरको काम गर्न पाउँछु, अथवा अनलाइनमा म जब पोर्टलहरूमा चाहिँ केही जब देख्यो भने मैले त्यहाँ एप्लाई गरेर चाहिँ मैले चाहिँ काम गर्न पाउँछु। सो दिस इज द फ्रिल्यान्सरको कन्सेप्ट, तर मसँग स्किल्स चाहिँ हुनु पर्यो। अनि अर्को छ सर्भिस प्रोभाइडर, यु क्यान बी अ सर्भिस प्रोभाइडर, अरूलाई केही सर्भिसहरू दिन सकिन्छ। अनि इन्डस्ट्रीहरूमा काम गर्न सकिन्छ, इन्डस्ट्रीमा एज अ आइटी टेक्निकल अफिसरमा चाहिँ हामी चाहिँ काम गर्न सकिन्छ। सो दिस इज द स्कोप सिनारियो। अब चाहिँ अर्को क्वेसन चाहिँ के पनि एउटा आउँछ त भन्दाखेरि आइटीमा पढ्यो, सो वाट इज द स्कोप भन्छ आइटीमा चाहिँ। सो दिज आर द स्कोप। यदि यति पनि हुन सकेन भने हो आइटीमा चाहिँ हामीले चाहिँ कहिले पनि के कुरा बस्नु हुँदैन त भन्दाखेरि मेरो स्कोप के हो भनेर कहिले पनि हेर्नु। यु मस्ट क्रिएट युर ओन स्कोप हो। जस्तो हामीले चाहिँ यो नेपालमा चाहिँ अब जस्तो अहिले बेसिक एउटा इक्जाम्पल चाहिँ मैले के देख्न सक्छु त भन्दाखेरि हाम्रो ई-सेवा। सो ई-सेवा जो छ नेपालमा चाहिँ त्योभन्दा अगाडिसम्म डिजिटल पेमेन्ट गेटवे त अहिलेसम्म आएको थिएन हो, तर अहिले चाहिँ के भइदियो त भन्दाखेरि अब चाहिँ डिजिटल पेमेन्ट गेटवे चाहिँ जब ई-सेवाले निकालिदियो त्यसपछि अरू डिजिटल पेमेन्ट गेटवे पनि निस्किरहेछ हो। सो डिजिटल पेमेन्ट गेटवेको कन्सेप्ट नहुँदासम्म उसले चाहिँ के गर्थ्यो त भन्दाखेरि डिजिटल पेमेन्ट गेटवेको चाहिँ उसले चाहिँ के निकाल्दियो, एउटा स्कोप निकाल्दियो। अब चाहिँ डिजिटल पेमेन्ट गेटवेको नि स्कोप छ भनेर चाहिँ अब उसले के गर्छ हो। सो त्यही अनुसारको अब अर्कोले अर्को एउटा स्कोप निकाल्न सक्छ, अर्कोले एउटा इन्टरप्रेन्योरसिपको स्कोप निकाल्न सक्छ हो, अर्कोले एउटा नेटवर्क एन्ड सेक्युरिटीको स्कोप निकाल्न सक्छ। सो स्कोप आफूले बनाउँदै जाने, आफूले केमा स्कोप देखिन्छ त्यो कुरा चाहिँ आफूले बनाउँदै जाने हो। सो यति भन्दै मैले आजको लागि चाहिँ मेरो भनाइ चाहिँ यही नै राखेँ। हस् त, धन्यवाद। र साथै यो ग्रान्ड वेबिनार सिरिजमा पार्टिसिपेन्ट्सहरूले आइटी रिलेटेड कस्तो क्वेसन सोध्नु भएको थियो भनेर हेर्न, सुन्न र बुझ्नको लागि तलको डिस्क्रिप्सन बक्समा राखिदिएको लिङ्कमा गएर क्लिक गर्नुहोस् र त्यहाँ गएर क्वेसन्सहरू पनि बुझ्नुहोला र सुन्नुहोला। See you in next video.